समय सक्या नै हो र, ढिला भएकै हो त। हेर न कति छिटो यो वर्ष कट्यो। मेरो आँखाले तिम्रो आकृति स्पर्श नगरेर वर्षौँ बित्यो। नयाँ वर्ष नयाँ म, नयाँ वर्ष नयाँ म, यस्तो भनेर भएका झिना मसिना कमिलाका ताउका जत्रा आशा पलाउने उमेर खोइ कता छुट्यो। नयाँ वर्षमा किन नयाँ रह्यो र, फुस्रो नामको मात्र नयाँ। म त त्यही पुरानो एन्जल नै हुँ। नयाँ वर्ष भन्दैमा खोइ मेरो कपाल चाहिँ झिङ्रिङ्ग भएका मेरा काम भन्यो र। म त अझै त्यही साङ्ग्रो गल्लीको झ्यालमा अड्किएको छु। म त साना खुट्किलामा भएका ढुङ्गा झैँ भत्किएको छु। नयाँ त केवल बाहिर बसन्त छ, म त झन्झन पुरानो भइदिएको छु। एक दिनमा केही परिवर्तन हुँदैन, भलै दनियालाई छोयोस् नयाँ वर्षले मलाई चाहिँ पक्कै छुँदैन। जब काफल पाकेर रातै हुन्थे, जब परीक्षा सकिया खुसीमा दाँडै छुन्थे, जब भकुन्डो खेल्न जाँदा त्यहीँ छेउमा भएका ऐसेलुले गुहार्थे, अब त बिदा हो अङ्कल राउन्ड कट हानिदिनु न भन्न पाउँथे। त्यही बेला थियो नयाँ वर्षको खुसी। केही नयाँ तनाव थपिने पो हो कि, केही नराम्रो भइदिने पो हो कि, प्रश्नै प्रश्नमा घेरिएको बालकलाई नयाँ वर्षको के को खुसी। अहिले त बुढेसकालको सहारा नभएर ढल्नु झैँ भएको छ जीवन। खोइ के रहेछ नयाँ वर्ष, जिम्मेवारीले काँध भारी बनाएपछि लाग्ने रहन्छ मन।